चौबंदी मा पटुकी बांधे छैन भन्दै मा पखेरी मा घास काट्न जाने छैन भन्दै मा मलाई नेपाली हैन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ बाढी पहिरो आए थियो अस्ति भर्खरै केही दिन अगाडि यहाँ घरमा के क्षति गरेको थियो जस्तो कि पहिला तपाईँका पुर्खाहरू सोना जातिहरू सुन चाल्नुहुन्थ्यो है हजुर अहिलेका युवाहरू तपाईँहरू चाहिँ छ नि अहिले के गर्नुहुन्छ अहिलेका युवाहरू मलाई त खासै आउँदैन चाल्न त्यही हो मामुसँग जाने अनि चाल्ने अझै पनि गर्नुहुन्छ कि जब तक है सांस न बिसरी भूमि हमर बोली भाषा बचाए के धर भूमि जब तक है सांस न बिसरी भूमि हमर बोली भाषा बचाए के धर भूमि मर मन सोचत रहता मर मन रुइत रहता मर मन सोचत रहता मर मन रुइत रहता कैसन बचिम संस्कृति हर दिन सपनै तुमै जब तक है सांस न बिसरै भूमि धेरै जस्तो चाहिँ मान्छेहरू जल्छन् हेरेर मलाई ए जल्छन् हजुर किन बिहा गरौँ भन्छन् कि के त्यस्तो त नहोला गाउँछु अब गीत गाउँछु त्यहाँनिर हल्का धेरैले जल्छन् हजुर नाकैमा फुले कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न नाकैमा फुले कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छ पाइन्न माया पानी खाने कल धारा कलको रातो दिन तिनीकै झल झलको नरो माया सम्झेर मलाई धुरु धुरु मधिनी रातैमा धुरु धुरु मधिनी रातैमा सन्जिनालाई पनि धेरैभन्दा धेरै अगाडि बढाइदिनु होला माया गरिदिनु होला भन्न चाहन्छु उहाँलाई धेरै माया गरिदिनु होला यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला दर्शकबिन नमस्कार बिएस डिजिटलको यो अर्को नयाँ भिडियोको साथमा म भीमगर दर्शकबिन यतिखेर हामी छौँ राजापुर नगरपालिका वडा नम्बर 1 दौलतपुरमा आज हामीसँग हुनुहुन्छ नयाँ प्रतिभा सोना जातिमा पहिलो गायिका सन्जिना सोनाहा हामीसँग हुनुहुन्छ आज हामी मिठा मिठा कुरा गर्नेछौँ रमाइला कुराकानी गर्नेछौँ र उहाँका गीत पनि सुन्नेछौँ स्वागत छ थ्याङ्क यू सो मच सन्चै हुनुहुन्छ सन्चै छु आज त धेरै राम्रो देखिरहनु भएको छ त थ्याङ्क यू हामी सुरुमा एउटा गीत सुन्छौँ त्यसपछि हामी कुराकानी गर्छौँ है हस् कुन गीत सुन्न चाहनुहुन्छ मेलिना राईको मेलिना राईको कम्मरमाथि पटुकी पटुकीमाथि घैला घैलामा कुवाको पानी पानी खाने न्युपारी थाउछन् कति बैमानी मै प्यारी हो कि रेशम मेरो जवानी मै प्यारी हो कि रेशम मेरो जवानी गीत गाउनुहुन्छ यो गीत छ नि यो गीत गाउनुपर्छ भनेर तपाईँले कहिले सिक्नुभएको गीत गीत त सिक्दैछु अहिलेसम्म गीत सिकिराख्नु भएको छ अहिले हजुर कसैको सुनेर होला नि म भोलिको दिन गीत गाएर एउटा राम्रो गायिका बन्छु भन्ने सोच कहाँबाट आएको भन्न खोजेको मैले सोच त अब त्यही सिङ्गरहरूको सुन्थेँ अनि त्यहाँदेखि तपाईँलाई मनपर्ने जुन गायिका कुन मनपर्छ तपाईँलाई मेरो फेभरेट सिङ्गर भनेको आस्था राउत नै हो आस्था राउत मनपर्छ है हजुर हामी गीत सुन्छौँ नि आस्था राउतको नाकैमा फुले
कनै म ढुङ्ग्री भुमलाई चाहिन्न नकै म फुले कनै म ढुङ्ग्री भुमलाई चाहिन्न नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छ पाइन्न माया पानी खाने कल धारा कलको रात दिन तिनीकै झल झलको नरो माया सम्झेर मलाई धुरु धुरु मधिनी रातैमा धुरु धुरु मधिनी रातैमा गीत पनि राम्रो गाउनुहुन्छ तपाईँले आस्था रात एकदम मनपर्छ हजुर अब केमा प्रेरणा मिल्यो कुन गीत सुने सुन्दाखेरि सुरुमा फर्स्ट टाइम चाहिँ चौबन्दीमा सुनेको चौबन्दी सुनिसकेपछि तपाईँले उहाँलाई जे होस् मनपर्छ धेरै हजुर आस्था राउत तपाईँको छ नि घर परिवारमा कतिको सपोर्ट छ तपाईँलाई जुन गीत गाइराख्दाखेरि सबभन्दा बढी बाबाको सपोर्ट छ अनि त्यसपछि अब फ्यामिलीको नि सपोर्ट छ होइन के अनि मामुले पिट्नुहुन्छ कहिले कहीँ पिट्नुहुन्छ सोना जातिमा छ नि सोना जातिमा तपाईँहरूको जुन यो परि अहिले लगाइराख्नु भएको छ नि पहिरन हजुर सोना जातिकै त होला है हजुर सोना जातिको नि हो सोना जाति र चौधरीमा कति डिफ्रेन्ट फरक के हुन्छ त्यसमा खास सबभन्दा पहिला चाहिँ बोली भाषा अनि हाम्रो लगान पहिरन अनि अरू पनि छ अरू पनि छ अरू धेरै चिजहरू छ है जस्तो कि पहिला तपाईँका पुर्खाहरू सोना जातिहरू सुन चाल्नुहुन्थ्यो है हजुर अहिलेका युवाहरू तपाईँहरू चाहिँ छ नि अहिले के गर्नुहुन्छ अहिलेका युवाहरू मलाई त खासै आउँदैन चाल्न त्यही हो मामुसँग जाने अनि चाल्ने अझै पनि गर्नुहुन्छ कि गर्नुहुन्छ अझै पनि गर्नुहुन्छ है हजुर हजुर 1200 जना मध्ये तपाईँले धेरैजनाले चिन्नुहुँदो रहेछ राजापुरमा हामी सोध्दै आयौँ तपाईँको नाम तपाईँलाई त्यो समाजले तपाईँको सोना जुन बस्ती छ नि तपाईँलाई कतिको सपोर्ट गर्छन् नि सपोर्ट त धेरै नै छ धेरै छ है सपोर्ट हजुर तपाईँले जुन गीत गाउनुहोस् हामी सपोर्ट गर्छौँ भन्ने धेरै छन् तपाईँलाई म एउटा एल्बम निकालिन्छु भन्ने त्यो टाइपको छैन सामाज मिलेर त्यस्तो चाहिँ छैन त्यस्तो छैन है हजुर अन्य कुरामा सपोर्ट गर्नुहुन्छ हजुर अहिले कतिमा पढ्नुहुन्छ अहिले अहिले 10 क्लास छ 10 क्लास पढ्नुहुन्छ है हजुर 10 क्लास अब यो सकिसकेपछि अबको यात्रा हजुर यो सकिसकेपछि चाहिँ केटिएम जाने प्लानिङ गरिरहेको छ केटिएम जाने प्लानिङ छ है हजुर केटिएममा गएर सबभन्दा पहिला कसलाई भेट्न चाहनुहुन्छ त्यहाँ त कोही छैन आफ्नो रिलेटिभ्सहरू छ नि तपाईँको गायिका धेरै छन् समीक्षा चौधरी छन् अनु चौधरी भयो धेरै छन् नि चिन्नुहुन्छ होला नि उहाँलाई हजुर चिन्नुहुन्छ है हामी पनि कुराकानी गर्छौँ हामी फेरि गीत सुन्छौँ है हामी आस्था राउतको गीत सुन्छौँ एउटा तिन मोहरको धागोले जो बन बाँधिँदैन एकछिन धोरी गाउँदै म यो मन साटिँदैन तिन मोहरको धागोले जो बन बाँधिँदैन एकछिन धोरी गाउँदै म यो मन साटिँदैन परैले जाउँ भन्दै म झट्टै आटिँदैन सके आटेर लैजाऊ डोलीमा छोरी फसिन चिल्लो बोलीमा है सके आटेर लैजाऊ डोलीमा निलौ छोरी फसिन चिल्लो बोलीमा गीत गाउनुभयो त कतै त फस्नु भएछ न चिल्लो बोलीमा फसेको त्यस्तो त केही छैन त्यस्तो छैन है हजुर चिल्लो गाडीमा जाने अरू पनि जस एउटा मिठो गीत गाउनुहुन्छ भविष्यको जुन छ नि तपाईँले पनि भविष्यमा एउटा सपना देख्नुभयो होला एउटा ड्रिम होला भविष्यमा म गायिका बन्छु भन्ने सपना होला नि तपाईँको पनि छ छ ठुलो सपना छ भोलिको दिन गायिका बन् तपाईँले छ नि यो गायिका बनिसकेपछि धेरै छन् नेपालमा गायिकाहरू भाइरल आज भाइरल भयो 6 महिनापछि कतिपय गायिकाहरू हराएका छन् तपाईँलाई छ नि भाइरल शब्द कस्तो लाग्छ राम्रो राम्रो लाग्छ भाइरलले रुवाला फेरि है याद गर्नु आफूसँग कला पनि हुनु पऱ्यो गला पनि हुनु पऱ्यो कतिपय भाइरल पनि भएका छन् कतिले राम्रो पनि गरेका छन् कतिपय अब केही दिनपछि हराएका पनि छन् भाइरलले कहिले रुवाउँछ कहिले हँसाउँछ तपाईँको जे होस् तपाईँको धेरै राम्रो छ स्वर सायद धेरैलाई मनपर्छ होला यदि कसैलाई मनपर्छ भने उहाँलाई एउटा गीत
दिदा केही फरक पर्दैन मैले भन्न चाहन्छु जुन बिजास डिजिटल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकले म के भन्न चाहन्छु भनेपछि सोना जातिकै पहिलो गायिका गीत त गाउनु भएको छ एउटा एल्बम निकाल्नु भएको छ चौधरी एल्बम जुन एउटा सोना जाति चौधरीले जुन बुझ्नुहुन्छ उहाँले मात्रै सुन्नुहुन्छ अबको टार्गेट के छ तपाईँको अहिले त गीत गाउनु भएको छ नि त एउटा एल्बम निकाल्नु भएको छ होइन तपाईँले हामीलाई ठग्नु भएको थियो क्या एउटा एल्बम निकाल्नु भएको छ त्यो कतिजनाले मन पराइदिनु पर्यो कति दर्शकहरूले धेरैजनाले मन पराउनु भयो धेरै छन् है धेरै तपाईँहरूको छ नि कहिलेकाहीँ कञ्चनपुर बर्दिया बाँके बाहेक अरूले तपाईँहरूको गीत बुझ्नुहुन्छ कि नै बुझ्नुहुन्न होला जसमा त किनभने सोना भाषाको अझसम्म गीत निस्केको छैन बुझ्नुहुन्न त्यही भएर तपाईँलाई धेरैले चिन्नु भएन है हजुर अब धेरै चिन्छन् यो भिडियो हेरिसकेपछि तपाईँको टोनै लोक पप जस्तो लाग्यो क्या मलाई अब तपाईँको सोच के हो अब कसैलाई आधुनिक मनपर्छ कसलाई पप मनपर्छ कसलाई लोक पपदेखि लिएर कसलाई के मनपर्छ नि त्यो विधा हुन्छ नि तपाईँलाई कुन विधा मनपर्छ सबैभन्दा मलाई त आधुनिक सङ्गहरू नै आधुनिक सङ्ग धेरै मनपर्छ है हजुर आधुनिक मनपर्छ लोक पप पनि धेरै मनपर्छ लोक पप भनेको हाम्रो आस्था राउतले गाउनुहुन्छ नि मनपर्छ उहाँको गीतहरू सबै मनपर्छ हजुर जस भविष्यमा एउटा राम्रो गायिका बन्ने प्लान छ बर्दियामा पनि धेरै छन् त यहाँ गायिकाहरू तपाईँहरू कहीँ यस्तो प्रोग्राम महोत्सव भयो स्कुलमा कार्यक्रम हुँदाखेरि कतै जानु भएको छ कि छैन गर्छु म धेरै ठाउँ जानुभएको छ हजुर अहिलेसम्म पाँच छवटा कार्यक्रमहरू भइसकेको छ पाँच छवटा कार्यक्रममा जानुभएको छ अनि कतिको सपोर्ट गर्नुभयो त्यो कार्यक्रममा जाँदाखेरि अब 100% भनौँ 100% धेरैले मन पराउनु भयो हजुर अनि तपाईँ कार्यक्रममा जाँदाखेरि त्यो दुर्व्यवहार हुने टाइपको के हुन्छ कि हुँदैन जस्तै कहीँ जानुभयो भने हुन्छ अनि धेरै जस्तो चाहिँ मान्छेहरू जल्छन् हेरेर मलाई ए जल्छन् हजुर किन बिहा गरौँ भन्छन् कि के त्यस्तो त नहलौँ गाउँछु अब गीत गाउँछु त्यहाँनिर हल्का धेरैले जल्छन् हजुर घरमा पनि जल्छन् होला नि त त्यसो भए घरमा त जल्नुहुन्न घरमा जल्नुहुन्न जस घरमा सपोर्ट गर्नुहुन्छ धेरैले है हजुर धेरैले सपोर्ट गर्नुहुन्छ ठिकै छ अब कार्यक्रम भयो तपाईँको गीत राम्रो छ नेपालमा धेरै प्लेटफर्महरू छन् नेपाल आइडल लगायत अन्य छन् नि प्लेटफर्महरू तपाईँ त्यसमा किन जानु भएन अब पढ्दैछु अझै अनि घरमा चाहिँ आर्थिक अभाव छ आर्थिक अभाव भएर पनि है हजुर सामाजिक सञ्जालमा तपाईँलाई के मनपर्छ के चलाउनुहुन्छ सामाजिक सञ्जाल सामाजिक सञ्जालमा टिकटक फेसबुक युट्युबमध्ये के चलाउनुहुन्छ बढी म युट्युब चलाउँछु युट्युब चलाउनुहुन्छ हजुर युट्युबमा धेरै आयो हुन्छ नि त यो ठाउँमा अडिसन हुँदैछ भनेर हजुर योभन्दा अगाडि नेपालगञ्जमा अडिसन भएको थियो तपाईँ जान सक्नुहुन्थ्यो यहाँबाट नजिकै थियो नि त नेपाल आइडल सिजन जानुहुन्थ्यो तपाईँ जानु भएन थाहा नभएर हो क्या सायद थाहा थिएन है हजुर तपाईँको यत्रो बस्ती छ 1200 जनामध्ये एकजनालाई पनि थाहा भएन क्या अब पुर्खाहरूले चाहिँ मोबाइल चलाउनु न आजको केटाकेटीले चलाउँछन् बट त्यति फेसबुकमा बिजी हुन्छ नलम तपाईँले जाने मन त होला नि कुनै छ नि प्लेटफर्ममा गएर एउटा होइन प्लेटफर्ममा जाँदा बित्तिकै फर्स्ट हुनैपर्छ भने छैन क्या त्यहाँ गएपछि तपाईँको कला गलालाई सबैले हेर्छन् सबैले मन पराउँछन् त राम्रो तपाईँको धेरै राम्रो छ नि त एउटा तपाईँको स्वर धेरै राम्रो छ भोलि दिन राम्रो भविष्य छ तपाईँको फेरि पनि हामी एउटा गीत सुन्छौँ आस्था राउत चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ तपाईँलाई तपाईँ जस्तै माया चाहिन्छ हजुर है चाहिन्छ तपाईँ छ नि अब बर्दियादेखि यहाँबाट अरू ठाउँ जानु भएको छ कि नै कैलाली शक्ति कैलाली गएको शक्ति कैलाली जानुभएको छ हजुर नजिकै परेर जानुभयो कैलालीसम्म तपाईँलाई छ नि अब भोलिको दिनमा भविष्यमा गएर एउटा गायिका बन्ने प्लान छ
त्यो कतिपय गायकहरू आफै गीत गाउने आफै मोडल गर्ने छ गर्छन् नि धेरै कलाकारहरू तपाईँलाई के मोडलिङ गर्ने पनि इच्छा होला नि छ इच्छा छ आफै गीत गाएर मोडलिङ गर्ने इच्छा जे होस् त्यो पनि तपाईँको राम्रै हुन्छ गीत राम्रो गाउनु भएको छ कुनै सङ्गीतकार कुनै गायक कसैले हेरिराख्नु भएको छ भने उहाँलाई एउटा गीत दिनु होला भन्न चाहन्छु उहाँको टोन कुन टोनमा स्विट हुन्छ त भोइस तपाईँले गीत सुनिसक्नु भएको छ यदि मन परेपछि उहाँलाई गीत पनि दिन सक्नुहुन्छ तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि सञ्जनाको भविष्य उज्जवल होस् अहिले कक्षा दसमा पढ्दै हुनुहुन्छ र गीत गाउनुहुन्छ एउटा एल्बम निकाल्नु भएको थियो स्थानीय एल्बम ताकि सुने सुने भाषामा है सुने जातिको कि कस्तो थियो एल्बम थारूसँग थारूसँग हजुर जुन एउटा थारूसँग निकाल्नु भएको थियो एउटा एल्बम निकाल्नु भएको थियो धेरै ठाउँ धेरैले मन पराइदिनु भयो कैलाली कञ्चनपुर बर्दिया बाँके लगायत चितवनमा पनि सुन्नुहुन्छ भाषा हल्का फरक होला तर त्यो ठाउँमा बढी धेरैले हेर्नुहुन्छ दाङमा पनि धेरैले हेर्नुहुन्छ सुन्नुहुन्छ अब उहाँको चाहिँ चाहना छ त्यो मात्रै जिल्लामा सीमित नभएर नेपालमा नेपालभरिकाले चिनुन् सोनालाई हो त्यही त होइन नेपाल मात्रै नभएर विदेशमा पनि चिनुहुन् सबले हजुर तपाईँको स्कुलमा जाँदाखेरि तपाईँको साथीहरू तपाईँसँग जलन हुँदैनन् हुँदैनन् तपाईँले गीत राम्रो गाउनुहुन्छ अनि तपाईँको साथीहरूले भन्छन् ए सपोर्ट गर्छन् होला नि त गर्छन् साथीहरूको पनि सब सपोर्ट छ साथीहरूको सपोर्ट छ हजुर भोलि ती साथीहरूलाई तपाईँ एउटा गायिका भइसकेपछि त सब तपाईँले त भुल्नु होला पछि भुल्दिनँ सबैले धेरैले भन्छन् योभन्दा अगाडि पनि धेरैको इन्टरभ्यू लगेको थिएँ धेरैले भन्छन् म भुल्दैन भन्छन् पछि टाइम पनि हुँदैन त्यो टाइम हुँदैन त्यो भनेको त्यस्तै हो जियोस् घरमा पनि धेरैले सपोर्ट गर्दा रहेछन् यो जुन तपाईँको बस्ती छ सोना बस्ती छ सोना बस्तीमा पनि जुन तपाईँलाई सपोर्ट गर्दैछन् तपाईँको करियरको एउटा भविष्यको लागि हामी शुभकामना दिन्छौँ हामी फेरि पनि एउटा अन्तिममा एउटा गीत सुन्छौँ है सोना बस्तीको नै हुन्छ यो सङ्ग चाहिँ मैले आफैले लेखेको हो तिहार पछि चाहिँ अब रेकर्डिङको लागि जान्छु जब तक है सांस ना बिसरी भूमि हमर बोली भाषा बचाए के धर भूमि जब तक है सांस ना बिसरी भूमि हमर बोली भाषा बचाए के धर भूमि मोर मन सोचत रहता मोर मन रुइत रहता मोर मन सोचत रहता मोर मन रुइत रहता कैसन बचिम संस्कृति हर दिन सपनै तुमै जप तक है सांस ना बिसरै भूमै हमर बोली भाषा बचाइ के धर भूमै यो गीत आउँदैछ हजुर दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँको गीतको लागि यो गीतको लागि नयाँ गीतको लागि सपोर्ट गरिदिनु होला माया गरिदिनु होला यो गीत आइसकेपछि धेरैले धेरैले मन पराइदिनु होला त्यही त धेरैले सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला उहाँको गीत कस्तो छ भनेर सेयर गरिदिनु होला कहिले आउँछ यो गीत तिहारपछि रेकर्डिङको लागि जान्छु कहाँ जानुहुन्छ तिहारपछि केटिएम काठमाडौँ जाँदै हुनुहुन्छ तपाईँलाई अझ पनि शुभकामना दिन चाहन्छु काठमाडौँमा गएर तपाईँको गीत राम्रो होस् थ्याङ्क यू सो मच सफल होस् भन्न चाहन्छु यो गीत आज हामीले गाउनुभयो धेरै दर्शकलाई पनि थाहा भइसकेको छ यो गीत आउँदैछ भनेर है त्यही त भन्न चाहनुहुन्छ हजुर छ नि हामी जाँदा जाँदैछौँ अब अन्तिममा छौँ तपाईँलाई छ नि जीवन के जस्तो लाग्छ जीवन जीवन एउटा सङ्घर्ष हो सङ्घर्ष गर्नुपर्छ सङ्घर्ष गरिसकेपछि चाहिँ मिठो फल पनि पाइन्छ एन्ड आई होप कि यो दिन चाँडै नै आउनेछ मेरो लाइफमा जे अहिले सङ्घर्ष गरिराख्नु भएको छ हजुर त्यस्तो पीडा दुःख त त्यस्तो छैन घर परिवारमा छैन जस अहिले ठिकै छ सब पुग्छ घरतिर अनि बाढी पहिरो आएको थियो अस्ति भर्खरै केही दिन अगाडि यहाँ घरमा के क्षति गरेको थियो धान बगायो धान बगायो है हजुर अनि आफूले जति सक्यौँ त्यति भगायौँ अनि बाँकी चाहिँ नोक्सान नै भयो होइन धेरै नोक्सान भयो अनि यहाँको नगरपालिका स्थानीयले सरकारले केही दिन्छु राहत साहत केही भन्नुभएको थिएन भन्नुभएको छ नाम लेखेर जानुभएको छ तर अझसम्म आएको छैन अझ पनि आएको छैन है हजुर तपाईँको टोन हल्का समीक्षा जस्तो लाग्यो समीक्षा चौधरी समीक्षालाई त चिन्नुहुन्छ भेट्नु भएको छैन समीक्षा चौधरीले
समीक्षा चौधरीले भेटे छैन, देखेको छु, देख्नु भएको छ हजुर, उहाँले पनि राम्रो राम्रो गीत गाउनुहुन्छ। अनि अन्तिममा छ नि, हामी अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा छौँ, अब बिएस डिजिटल हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा? योलाई चाहन्छु सपोर्ट गर्नुहोला धेरैभन्दा धेरै, अनि माया गरिदिनु होला, मेरो भोइसलाई लाइक गरिदिनु होला, ताकि आउँदो दिन म तपाईँहरूलाई आफ्नो भोइसबाट मनोरञ्जन दिन सकुँ, अनि तपाईँहरूबाट पनि धेरै माया पाउन सकुँ। तपाईँलाई धेरै धेरै धन्यवाद, जो हामीलाई समय दिनुभयो त्यसको लागि पनि तपाईँलाई धन्यवाद है, थ्याङ्क यू। दर्शक पनि आज हामीले कुराकानी गऱ्यौँ गायिका सन्जिना सोना, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्छ? यो भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सन्जिनालाई पनि धेरैभन्दा धेरै अगाडि बढाइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु, उहाँलाई धेरै माया गरिदिनु होला, यो भिडियो यदि यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै क्यामेरामा यति मिठो तरिकाले खिच्दिनुहुने मेरो अनन्य मित्र, मेरो साथी अङ्कित उब्रेतीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।